नमस्कार साथीहरु, आज म तपाईहरुलाई एडोब इलस्ट्रेटरबाट कसरी युट्युब को लागि थम्बनेल बनाउने भनेर चाहिँ सिकाउन गइरहेको छु। कृपया राम्रोसँगले हेर्नु होला। अनि अब त्यसको लागि हामीसँग चाहिँ यो एडोब इलस्ट्रेटर को एप्लिकेसन हुनुपर्छ। सायद तपाईहरुसँग छ होला। यो म ओपन गर्छु। ओपन फाइल प्रोग्राम ओपन भइरहेछ। अनि यसबाट तपाईहरुले चाहिँ राम्रो युट्युब को लागि चाहिँ ब्यानर आर्टहरु भयो, अनि त्यसपछि यो युट्युब थम्बनेलहरु बनाउन सक्नुहुन्छ आफ्नो युट्युब च्यानल को लागि। र यसबाट चाहिँ अब यो ग्राफिक डिजाइन सफ्टवेयर हो। यसबाट चाहिँ विभिन्न टेम्प्लेट पम्पलेटहरु, ब्यानरहरु अनि त्यो चीजहरु चाहिँ सबै यसमा ग्राफिकको फोटो सम्बन्धी काम गरेर सबै गर्न सकिन्छ। यसरी मैले चाहिँ अब यो मेरो इलस्ट्रेटर को फाइल ओपन भइसकेको छ। अनि यहाँबाट म चाहिँ नयाँ डकुमेन्ट क्रिएट न्यू भनेर लिन्छु। अनि यसको साइज चाहिँ हामी अहिले चाहिँ लगभग A4 मा राखेर चाहिँ तपाईको यहाँ चाहिँ ल्यान्डस्केपमा चाहिँ यो गरौँ। र यो अहिले चाहिँ A4 को साइज तपाईको यहाँ 297 mm यो मिलिमिटरमा छ। यसरी यो जस्तो छ त्यस्तै बाइ डिफल्ट त्यही नै होस् हैन। अब यहाँनिर हामी अहिले अब क्रिएट गर्यौं। क्रिएट गरेपछि हामीसँग नयाँ पेज खोल्छ। अब यसमा चाहिँ हामीलाई युट्युब को लागि थम्बनेल बनाउनु पर्ने भएको छ। थम्बनेल युट्युब भिडियो पोस्टको लागि। त्यसले गर्दाखेरि हामी यहाँबाट चाहिँ यो जुन टुल्स छ यहाँबाट यसरी चाहिँ हामी यो रेक्टेंगल टुलबाट चाहिँ हामीले यहाँ कर्नरबाट सिधा तान्दाखेरि चाहिँ तपाईको यहाँ उसमा चाहिँ ठक्क यो पोइन्टमा लिएर आयो। यो हाम्रो एउटा लेयर भयो। अनि त्यसरी हामीले चारैतिरबाट चाहिँ बराबर एडजस्ट गर्ने। एडजस्ट गरिसकेपछि चाहिँ यो चाहिँ हाम्रो अर्को लेयर भयो। यो लेयरलाई चाहिँ अब हामी अलिकति कलर लगभग के यसमा यहाँ कलर चुज गर्ने, कस्तो कलरमा के बनाउने आफ्नो डिजाइनको लागि। अनि अहिले लगभग मैले चाहिँ अब यो कलर राखे। अब यति भइसकेपछि तपाईले चाहिँ यहाँनिर यो अब यहाँनिर तपाईले गर्ने भनेको यसमा गुगलमा गएर चाहिँ म एउटा स्याम्पलको लागि चाहिँ एउटा लोगो लिन्छु। जस्तै मानिलिउँ औडा सिटी सफ्टवेयरको एउटा लोगो PNG फाइलमा चाहिँ लिए। अनि यसरी यहाँ इमेजमा हेर्नु होला। अब अहिले मैले चाहिँ खास गरेर यो औडा सिटीको बारेमा चाहिँ मैले थम्बनेल बनाउन चाहिँ लागिरहेको छु। भनेपछि तपाईको यसरी हेर्नु होला कुन चाहिँ अब क्वालिटी सकेसम्म तपाईको PNG फाइल लिनु होला। अनि यो मेरो PNG फाइल हो। मैले डेस्कटपमा एउटा फोल्डर बनाएर चाहिँ औडा सिटी भनेर चाहिँ यसरी मैले गरे फोल्डर बनाएर यहाँ सेभ गरे। भनेपछि अब म अझै एकतिर औडा सिटीको के लोगो हेर्छु त्यो युट्युब थम्बनेलको लागि। अनि कुन चाहिँ पर्फेक्ट हुन्छ अब त्यो त्यति बेला हेरौँला। अनि त्यसले गर्दाखेरि अब यहाँनिर लगभग मसँग दुईटा PNG फाइल आयो औडा सिटीको। अनि अझ यो पनि लिन्छु। यो दुई तीनटा मध्ये कुन चाहिँ मलाई त्यहाँ ठिक हुन्छ त्यसरी चाहिँ म त्यो थम्बनेल बनाउनको लागि चाहिँ युट्युबको थम्बनेल अघि मैले चाहिँ त्यो यो भन्दा अगाडि औडा सिटीबाट कसरी एडिटिङ गर्ने, साउन्ड कसरी मिलाउने बनाउने, अनि कसरी अडियो एडिटिङ गर्ने भन्ने फ्री सफ्टवेयरको जुन लेसन दिएको थिएँ नि म त्यसको त्यो सफ्टवेयरको बारेमा चाहिँ थम्बनेल बनाउनु पर्ने भयो। भनेपछि अब यहाँबाट मैले चाहिँ यसरी लेयर लिएको थिएँ। अनि यसमा चाहिँ यो फाइल उसमा गएर तपाईको यो प्लेस्टमा गएर अनि यहाँ अघि चाहिँ यहाँ ब्राउज गर्ने अघि मैले लिएको थम्बनेल चाहिँ यसरी यतातिर यहाँ यसरी
यो अडासिटीको अडियो इन्टरफेसको यो थम्बनेल यहाँनिर आएपछि चाहिँ अब यसरी यहाँनिर मैले फिक्स गरेँ अनि यो जुन तपाईको जुन लाइन आएको छ नि यसलाई चाहिँ इम्बेड गरिदिने। इम्बेड गरेपछि यहाँबाट तपाईको त्यो हट्यो हैन। अब किनभने यो पहिला हामीले अर्को यसबाट चाहिँ यो भिडियो फोटो डाउनलोड गरेको थिए लोगो, त्यसले गर्दाखेरि यो एप्लिकेसन इलिस्ट्रेटरको चाहिँ पार्ट्स चाहिँ भएन, यो अरूबाट नै लिएर आएर बनाउँदाखेरि अनि त्यसलाई चाहिँ इम्बिल्ड गरेपछि यो तपाईको अहिले चाहिँ यहाँनिर भयो। अनि यहाँ चाहिँ अब म यहाँ चाहिँ अब यहाँबाट चाहिँ यसरी म टेक्स्ट गर्ने, यो टेक्स्टको यसरी साइज बढाउँछु अनि यहाँबाट चाहिँ अडासिटी बाट यहाँ अडासिटीबाट यो कसरी एडिटिङ गर्ने भनेर चाहिँ एडिटिङ गर्ने बारे सिक्नुहोस् भनेर चाहिँ मैले यहाँ यसरी मैले टाइप गरेँ। भनेपछि अब यो चाहिँ एकदम सिम्पल एउटा मैले थम्बनेल चाहिँ बनाउन खोजेको हो हैन, यो अडासिटीको बारेमा। अनि यसरी तपाईको यसरी यसलाई बोल्ड गर्ने ताकि राम्रोसँगले देखियोस्। अनि यसलाई अब यो कलर भन्दाखेरि कलरहरू तपाईले चेन्ज गर्नुहुन्छ भने अब यहाँबाट चाहिँ कुनै पनि कलर यसरी चाहिँ यो कलर छ, स्ट्रोक छ तपाईको यो यहाँनिर यसमा अब स्ट्रोक लगाउने हो भने अब यसरी स्ट्रोक भनेको यसरी चाहिँ के अरे आउँछ। अनि यसरी मैले सिम्पल उसमा अडासिटीबाट कसरी एडिटिङ अब यहाँ एउटा कुरा चाहिँ छुटे जस्तो लाग्यो मलाई, अडासिटीबाट कसरी एडिटिङ गर्ने भन्ने कुराहरू यहाँ मैले चाहिँ छुटाएँ हैन। अनि गर्ने भनेर चाहिँ यसरी मैले चाहिँ यहाँनिर अब यसरी अहिले सिम्पल उसको लागि चाहिँ एउटा के अरे थम्बनेलको लागि बनाएको। र यसमा चाहिँ धेरै कुराहरू अब त्यो भिडियो अनुसारले हैन, भिडियो अनुसारले आफ्नो कुन चाहिँ केको लागि थम्बनेल के अरे बनाएको हो त्यो चाहिँ राम्रोसँगले आफ्नो भिडियो अनुसारले चाहिँ अब आफ्नो थम्बनेलहरू बनाउन सकिन्छ। अनि मैले चाहिँ अब अडासिटीको जुन ट्युटोरियल बनाइरहेको थिएँ त्यसको लागि चाहिँ यो के अरे भिडियो एउटा थम्बनेल बनाउनु पर्ने थियो। अनि त्यही भएर चाहिँ मैले त्यो हिसाबले यसको थम्बनेल बनाएको, धेरै खासै यताउता चाहिँ उ गरिनँ। अनि अब यसमा के अरे अझ तपाईहरूले चाहिँ एड गर्न सक्नुहुन्छ धेरै कुराहरू। अनि जस्तै आफ्नो के अरे त्यो उसमा सेयर गर्ने लिङ्कहरू भयो, यसरी के अरे केमा सेयर गर्ने युट्युबहरूको लोगोहरू यसरी राखेर हैन। अब यसरी के अरे राखेर चाहिँ यसरी लोगोहरू बनाउन सकिन्छ युट्युबमा। अनि यो लाइक र सेयरको सोसियल मिडिया योहरू चाहिँ अब यसरी यहाँनिर आफूले कुनै पनि लोगोहरू राखेर चाहिँ अब गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले चाहिँ लाइक सेयर ओहरू चाहिँ यहाँ
यसरी आफूले थम्बनेल बनाउँदाखेरि चाहिँ यसरी चाहिँ अब आएको हुन्छ। अब यस्तोहरूलाई चाहिँ यसरी के अरे यहाँनिर तपाईँले लगाउन सक्नुहुन्छ। यसरी यो साथीले यति थियो। मैले चाहिँ अब यो सिम्पल के अरे अहिले यो थम्बनेल बनाएको होइन उसको लागि। र अब भिडियो अनुसारले अब तपाईँहरूले आफ्नो तरिकाले चाहिँ जस्तो पनि यो गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यदि यो इलस्ट्रेटरको ग्राफिक डिजाइनको सफ्टवेयरको बारेमा चाहिँ सिक्नुपर्ने छ भने चाहिँ कमेन्टमा चाहिँ अब भन्नु होला। म तपाईँहरूको लागि यो इलस्ट्रेटरको म कम्प्लिट ट्युटोरियल बनाउँछु। अहिले मैले यो के अरे भर्खर स्टार्ट गरेको युट्युब च्यानल यो मेरो सेकेन्ड भिडियो हो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको प्रतिक्रिया अनुसारले चाहिँ मैले चाहिँ के अरे त्यही हिसाबले भिडियोहरू गर्ने। अब जस यो मैले अहिले यतिसम्म मैले के अरे सकेँ। अब यसलाई मैले एक्सपोर्ट गर्नुपर्ने छ। एक्सपोर्ट गर्दाखेरि अब जेपिजीमा गरिन्छ। मैले डेस्कटपतिर राख्ने के अरे यो गरेँ। त्यस पछाडि अब यसलाई स्क्रिन रेजोल्युसनमा राखेर तपाईँले यसरी एक्सपोर्ट गर्दाखेरि अब यो चाहिँ एक्सपोर्ट भएर चाहिँ यहाँनिर थम्बनेल भएर चाहिँ आयो। सिम्पल थम्बनेल हो त्यो, खासै मैले धेरै उसमा चाहिँ गएर सिम्पल सा थम्बनेल हो। अनि यो चाहिँ अब म यहाँनिर चाहिँ युज गर्छु यसरी चाहिँ यो के अरे तपाईँको युट्युब च्यानलमा जुन अघि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ त्यो त्यसको लागि के अरे मैले थम्बनेल रेडी गरेको जुन तपाईँहरूलाई पनि मैले सेयर गरेँ। अब यहाँनिर त्यो थम्बनेललाई चाहिँ म यसरी चाहिँ यहाँ थम्बनेल लगाउँछु। यो यसरी भयो। अनि साथीहरू तपाईँहरू पनि अब यसरी गर्नु होला, कोसिस गर्नु होला। हुन्छ सबै कुराहरू अब यसो हेर्दै फलो गर्दै जानु होला। सबै सिकिन्छ बिस्तारै। हस्, धन्यवाद।